सरकारबाट हट्नु पर्यो भनेर न्यू खोजेर संसद अवरुद्ध गर्ने, च्याठिने, आक्रोश पोख्ने, विरह बिसाउने, छाती पिटेर रुने मात्रै ठाउँ होइन राजनीति। यसपल्ट पनि मन्त्री हुन्छ, एउटा ठाउँ छ त्यहाँनिर, यसपल्ट पनि मन्त्री हुन्छ म तपाईँहरूलाई भनिराख्छु। हाम्रो पार्टीकै पहलकदमीमा, हाम्रो पार्टीको प्रयासमा भएका हुन्। अन्याय विरोधी, असमानता विरोधी, सामाजिक न्याय र समानताको पक्षधर नेकपा एमाले हो, हाम्रो पार्टी हो, कम्युनिस्ट पार्टी हो। असमानताको चिन्तन पछौटेपन हो। असमान हुनुपर्छ भन्ने ठान्छ वा असमान व्यवहार गर्छ मान्छेलाई कुनै पनि प्रकारले हेला होचो वा अपमान गर्ने कुरा भनेको असभ्यताको अर्को नाम हो, त्यो असभ्यता हो। जतिसुकै पढे लेख्या होस्, छोएको पानी खानुहुन्न भनेर बुझ्ने पनि पण्डित हुन्छ, पण्डित हुनै सक्दैन चाहे संसारको जुनसुकै कुनाको जोसुकै होस्। राजनीति एउटा यस्तो माध्यम हो, आफै गन्तव्य होइन, गन्तव्य चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक हुन्छ। सम्मान भनेको माला लगाइदेऊ भने होइन, अपमान नगर भनेको बराबरीको हैसियतमा रहन देऊ भने हो। भेद विरोधी 59 अन्तर्राष्ट्रिय दिवस हामी मनाइरहेका छौँ। यो दिवस प्रारम्भ हुनभन्दा अगाडिदेखि हाम्रो देशमा जागरणका कामहरू, चेतनाका कामहरू फैलाउने कुराहरू भइरहेको थियो। हाम्रो देशमा अधिनायकवाद हुँदा, वर्णाश्रम व्यवस्था हुँदा, चर्को ढङ्गले छुवाछुत हुँदा पनि हाम्रा अग्रजहरू ती असमानता, विभेद र मानव जातिलाई होच्याउने, अपमान गर्ने असभ्य कलङ्कहरूका विरुद्ध सङ्घर्ष गरिरहनु भएको थियो, लडिरहनु भएको थियो। हाम्रा बुद्धिजीवीहरू लडिरहनु भएको थियो, हाम्रा अग्रज लेखकहरू, कलाकारहरू, कविहरू त्यसरी लेखिरहनु भएको थियो, बोलिरहनु भएको थियो। लक्ष्मीप्रसाद देवकोटाले उहिले अहिलेभन्दा 85 वर्ष अगाडि जसो होला, मुनामदनमा मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेर मुनामदनमा लेख्नुभएको थियो 85 वर्ष अगाडि। हामी अन्तर्राष्ट्रिय दिवस त 59 मनाउँदैछौँ, तर हाम्रा देशका महाकवि 85 वर्ष अगाडि भन्नुहुन्थ्यो, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। जातले मानिस ठुलो हुने होइन, सानो हुने होइन। नेपालकै एउटा जातीय विभेद विरोधी आन्दोलनका अग्रज सर्वजित भगत, उहाँले आन्दोलन चलाउनु भएको थियो, अरू त्यस्तो थुप्रै व्यक्तित्वहरूले जागरण आन्दोलन चलाउनु भएको थियो र समताका निम्ति, समानताका निम्ति उहाँहरूले प्रयास चलाउनु भएको थियो। यो प्रयास जहाँ जातिभेद छ जातिभेदका विरुद्ध चलेको थियो, जहाँ रङ्गभेद छ त्यहाँ रङ्गभेदका विरुद्ध चलेको थियो। अफ्रिकामा विभेद थिएन, अफ्रिकामा विभेद थिएन, तर गोराहरू त्यहाँ पुगेपछि गोराहरूले कालाहरूलाई, अफ्रिकीहरूलाई, अविकसित देशका सोझा सिधा नागरिकहरूलाई हतियारको बलमा कब्जा गर्ने, नियन्त्रणमा लिने र तिनलाई दास बनाउने त्यो अमानवीय कार्य प्रारम्भ गरेपछि रङ्गभेद अफ्रिकामा सुरु भयो, अमेरिकामा सुरु भयो, युरोपमा सुरु भयो। अफ्रिकामा रङ्गभेद आफैमा थिएन, तर पछि गोराहरू त्यहाँ पुगेपछि रङ्गभेद सुरु भयो। अफ्रिकाबाट अफ्रिकीहरूलाई अमेरिका लगिएपछि रङ्गभेद सुरु भयो, उनीहरूलाई युरोप ल्याइएपछि रङ्गभेद सुरु भयो।
त्यसका विरुद्ध मार्टिन लुथर किङ जस्ता व्यक्तित्वहरू कठोर सङ्घर्षमा लागे। मार्टिन लुथर किङको एउटा विश्व प्रसिद्ध भाषण छ, 1964 उनले गरेको भाषण, आई हैव अ ड्रीम बाट सुरु हुने भाषण। उनले भनेका थिए, मसँग एउटा सपना छ अमेरिकामा, अमेरिका यस्तो देश होस् जहाँ सबै जातिका सबै रङका मान्छेहरू मिलिजुली सम्मानपूर्ण बस्न सकुन्, शान्तिपूर्ण ढङ्गले आत्मीय मायाका साथ एकताबद्ध भएर बस्न सकुन्, त्यस्तो दिन देख्ने सपना छ उनले भनेका थिए। त्यसको चार वर्षपछि 1968 मार्टिन लुथर किङलाई गोली हानेर हत्या गरेका थिए। त्यस्तै गरेर हामीले जातीय विभेद र उपनिवेशवादका विरुद्धका सङ्घर्षहरू मध्य अफ्रिका, कङ्गो, जिम्बाब्वे, अरू देशहरूमा देख्छौँ, साउथ अफ्रिकामा देख्छौँ। जिम्बाब्वेमा महान नेता रोबर्ट मुगाबे जस्ता रङ्गभेद विरोधी नेता र उपनिवेशवाद विरोधी नेता हामी देख्छौँ। 1980 अहिलेभन्दा 44 अगाडि रोबर्ट मुगाबेले जिम्बाब्वेलाई एउटा स्वतन्त्र राष्ट्रको रूपमा सफलता प्राप्त गर्नुभएको थियो, घोषणा गर्नुभएको थियो, र ब्रिटिस युनियन ज्याक भन्ने ब्रिटिस झन्डा जिम्बाब्वेको भूमिबाट उतारेर त्यहाँ जिम्बाब्वेको झन्डा फहराउनु भएको थियो। त्यसै गरेर दक्षिण अफ्रिकामा क्रिस हनी जस्ता नेताहरू, जो कम्युनिस्ट पार्टीका नेता हुनुहुन्थ्यो, उहाँको हत्या गरिएको थियो पछि रङ्गभेदका विरुद्ध लड्दा र उपनिवेशका विरुद्ध लड्दा। ब्रिटिसहरू त्यहाँ गएर अफ्रिका नै, दक्षिण अफ्रिका नै कब्जा गरेर त्यहीँ बसेर शासन चलाएका थिए, उपनिवेशको मात्रै पनि कुरा होइन, देशै कब्जा गरेर शासन चलाएका थिए, जसरी ब्रिटिसले भारतमा चलाएको थियो त्यसै गरी दक्षिण अफ्रिकामा पनि चलाएका थिए। त्यसका विरुद्ध नेल्सन मण्डेला जस्ता व्यक्तित्व सङ्घर्षको मैदानमा उत्रिएका। नेल्सन मण्डेलाको, नेल्सन मण्डेला पेसाले वकिल हुनुहुन्थ्यो र उहाँको पहिलो प्रसिद्ध भाषण, पहिलो प्रसिद्ध आन्दोलन 1952 अथवा म जन्मेको वर्ष नेल्सन मण्डेलाको पहिलो प्रसिद्ध भाषण र पहिलो जुलुस, विशाल जुलुस प्रदर्शन भएको थियो, जसबाट नेल्सन मण्डेला पहिलोपल्ट गिरफ्तार हुनुभयो। यस्तो सिलसिला धेरै ठाउँमा रह्यो, लामो सङ्घर्ष रह्यो, जहाँ जातिभेद थियो ती ठाउँहरूमा सङ्घर्षहरू भए। तर हाम्रो देशमा जातिभेदका विरुद्ध त्यस्ता ठुला सङ्घर्षहरू त्यस्तो भएन। पहिलोपल्ट कम्युनिस्ट पार्टी स्थापना भएपछि सङ्गठित रूपमा कम्युनिस्ट पार्टीले सबै मानिसहरू समान छन् भनेर घोषणा गर्यो। कम्युनिस्ट पार्टीको स्थापना हुनभन्दा अगाडि संयुक्त राष्ट्रसङ्घको बडापत्रले राष्ट्रहरू र मानिसहरू स्वतन्त्र छन्, स्वतन्त्र हुनुपर्छ भन्ने मान्यता अगाडि सारे। 1948 डिसेम्बर 10 दिन विश्व मानव अधिकार घोषणा पत्र जारी भएको थियो। त्यस मानव अधिकार घोषणा पत्रले दुनियाँलाई एउटा नयाँ हिसाबले, आन्दोलनको हिसाबले र उपलब्धिका हिसाबले नयाँ दुनियाँमा प्रवेश गरायो। कोही जन्मदाको हिसाबले, जन्मको हिसाबले, कोही रङको हिसाबले, कोही जातका हिसाबले, कोही सम्पत्तिका हिसाबले, कुनै धर्मको हिसाबले, कुलीनताको हिसाबले, कुनै पनि हिसाबले कोही जन्मदै श्रेष्ठ वा निच भन्ने कुरा हुँदैन। सबै बराबर मानिस
जन्मिदा बराबर जन्मिन्छ र मानिस सबै बराबर र स्वतन्त्र हुनुपर्छ भन्ने मानवाधिकार घोषणा जारी गर्यो। विश्व स्वास्थ्य विश्व सङ्गठनले त्यस ढङ्गले सबै मानिस बराबर हुन्, जन्मसिद्ध श्रेष्ठताको कुरो, जातपातको कुरो, रङ्गका आधारमा, जातका आधारमा, वर्णका आधारमा, लिङ्गका आधारमा, कुनै आधारमा ठुलो र सानो भन्ने कुरा हुँदैन। कर्मबाट जिम्मेवारीमा तलमाथि हुन सक्दछ, तर कोही ठुलो सानो भन्ने कुरा यस्तो कुरा हुँदैन, छुत अछुत भन्ने कुरा हुँदैन भन्ने कुरा संयुक्त राष्ट्रसङ्घको मानवाधिकार विश्व मानवाधिकार घोषणा पत्र भनिन्छ त्यसलाई। त्यस मानवाधिकार घोषणा पत्रले विश्व समानताको युगको घोषणा गर्यो, त्यसको विकल्प पुग्यो। हाम्रो देशमा कम्युनिस्ट पार्टीले सुरुदेखि नै यस आन्दोलनलाई, यस विचारलाई अगाडि बढायो। लामो समयसम्म कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलन कमजोर अवस्थामा थियो र यो विचार पनि कमजोर अवस्थामै विचार विचारको रूपमा रह्यो। यद्यपि 2007 सालको आन्दोलनले खास परिवर्तन ल्याइदियो। त्यसपछि वस्तुत वर्णाश्रम व्यवस्था रहेन। वर्णाश्रम व्यवस्था त्यो वास्तवमा ढल्यो, राणा शासनसँगै वर्णाश्रम व्यवस्था ढल्यो, तर त्यसको सामाजिक प्रभाव, त्यसका राज्यमा परेका प्रभाव, ती कुराहरू कायमै रहे। मानिसहरूले छुवाछुत मान्दैनौँ भन्ने आवाज उठाएर त्यस प्रणालीले अब छुवाछुतका आधारमा हुँदैन भन्ने कुरा बन्यो, तर फेरि पनि त्यस स्थितिलाई आम रूपमा बदल्न सकिएन, प्रतिनिधित्वको हिसाबले बदल्न सकिएन, केही मात्रामा मात्रै बदलियो। पछि कम्युनिस्ट पार्टीले के विचार गर्यो भने यसमा त्यो समुदायलाई नै सङ्गठित गर्ने, जागृत गर्ने, त्यसलाई जगाउने, सङ्गठित गर्ने र आन्दोलित गर्ने काम गर्नुपर्छ र त्यसलाई अगाडि लगाएर त्यो समुदायलाई भरपर्दो विश्वास योग्य ढङ्गले सङ्गठित गरेर अगाडि बढाउन सकिन्छ र अधिकारको लडाइँलाई उपलब्धिमा पुर्याउन सकिन्छ भन्ने निर्णय गर्यो। त्यसै आधारमा हामीले कति 44 कि कति सालमा गऱ्यौँ मुक्ति समाजको 45 सालमा, त्यसै अन्तर्गत हाम्रो पार्टीले 45 सालमा उत्पीडित जातीय मुक्ति समाज, त्यस बेला के नाम भनिहाल्यो, उत्पीडित जातीय उत्थान मञ्च भन्ने 45 सालमा हामीले स्थापना गऱ्यौँ र सङ्घर्षलाई अगाडि बढायौँ। त्यसबाट सँगसँगै हामीले त्यसभन्दा अगाडि काठमाडौँको मेयरमा उठाएको होइन, हामीले गुल्चे सार्गेलाई कि उपमेयरमा हो, 38 सालमा त उहाँ एउटा सामान्य अवस्थाको मानिस हुनुहुन्थ्यो, तर उहाँलाई 38 होला सायद हामीले उपमेयर मेयर केमा उठायौँ त पञ्चायतलाई प्रयोग गर्ने त्यसको हस्तक्षेपकारी नीति थियो हाम्रो। त्यस अन्तर्गत हामीले केही ठाउँहरूमा गऱ्यौँ, जस अन्तर्गत काठमाडौँमा गोल्चे सार्कीलाई उठाएका थियौँ। यसै त हामीले पहिले पहिले पनि हामीले उठाएका थियौँ। 26 सालमा हामीले स्थानीय तहमा पनि गाउँ प्रधान, गाउँ पञ्चायतका प्रधान पञ्च, उपप्रधान पञ्च आदिमा उत्पीडित साथीहरू स्थानीय तहमा उठाएका थियौँ। त्यो झापा आन्दोलनको पृष्ठभागमा, आन्दोलनको पृष्ठभागमै हामीले ती काम गरेका थियौँ। त्यो 26-27 सालतिरको कुरा, त्यति बेर पनि हामीले उठाउने र समानता निम्तिका आन्दोलनहरू सुरु गरेका थियौँ। हाम्रो यही धारको आन्दोलनबाट भएको थियो। पछि आएर 45 सालमा यो उत्पीडित जातीय उत्थान मञ्च के गठन गरेपछि त्यसपछि हामीले त्यसलाई अझ प्रभावकारी बनायौँ। त्यस अन्तर्गत थुप्रै साथीहरू आएर आज संविधानमा जुन लेखिएको छ, जस अनुसार कानुन बनेका छन्, ती कानुन हाम्रो पार्टीकै पहलकदमीमा, हाम्रो पार्टीको प्रयासमा भएका हुन्। आज उत्पीडित जाति भनिएको, उत्पीडित समुदाय भनिएको
समुदायले जुन आरक्षण पाएको छ, जुन सुविधा पाएको छ, त्यो हाम्रै पार्टीको पहल प्रयासमा भएको, हाम्रै पार्टीको अगुवाईमा गरिएको सङ्घर्ष स्वरूप भएको। एउटा कतिपय साथीहरूलाई के पर्छ भने पार्टीले चाहिँ यो कुरा बुझेको छ कि छैन, पार्टीले चाहिँ बुझ्छ कि बुझ्दैन, पार्टीले ध्यान दिन्छ कि दिँदैन, जस्ता कुराहरू सुनिएकै छ, पछाडि सुनिएको छ, होइन छ छ। कतिपय साथीहरूमा त्यो प्रश्न हुने गर्छ। कहिले कहिले साथीहरूले भन्छन् यो पार्टीलाई थाहा छ कि छैन, पार्टीले सुनेको छ कि छैन, देखेको छ कि छैन, सुनिएकै छ, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, सुनिएको छ। तर हाम्रो पार्टीले बुझेको छ कि छैन होइन, यो अभियान थाल्ने नै हाम्रो पार्टी हो। उत्पीडित जातीय मुक्ति समाज, यसको पूर्वाधार, पूर्ववर्ती सङ्गठन आदि, यिनीहरू पनि हाम्रै पार्टीले सुरु गरे हो। र यस आन्दोलनका मागहरू, यस आन्दोलनका समानताका माग र सुविधाका मागहरू, एक ढङ्गले भन्ने हो भने कम्पेन्सेसनको हिसाबले, क्षतिपूर्तिको हिसाबले केही काम मौलिक हकमा राख्ने काम त्यो हामीले गरेका हौँ। संविधानको मौलिक हकमा जुन कुराहरू राखिएको छ, आवासका कुराहरू, सुविधाहरू लगायत, शिक्षा सम्बन्धी कुराहरू लगायत, अघि भर्खरै जुन कुराहरू भन्नुभयो ती कुराहरू हामीले हाम्रै पहलमा संविधानमा राखेका हौँ हामीले। त्यसकारण पार्टीले बुझेको छैन भन्ने कुरा होइन, पार्टीले यस आन्दोलनको अगुवाई गरेको छ, र पार्टी नेकपा एमाले भनेको सबै प्रकारका समस्याहरू समाधानका लागि सबै समुदायको प्रतिनिधित्व गर्ने, यथोचित प्रतिनिधित्व गर्ने ठाउँ हो। यो एउटा जात विशेषको होइन, एउटा भूगोल विशेषको, एउटा धर्म विशेषको, एउटा जात विशेषको होइन, यो सबै कुराबाट निरपेक्ष तर वर्ग सचेत, अन्याय विरोधी, असमानता विरोधी, सामाजिक न्याय र समानताको पक्षधर नेकपा एमाले हो, हाम्रो पार्टी हो, कम्युनिस्ट पार्टी हो। त्यसकारण साथीहरू यसमा स्पष्ट हुनुपर्छ। कहिले कहिले महिला दिदीबहिनीहरूले महिला हक अधिकारको बारेमा पार्टीको कुरा गर्नुहुन्छ, पार्टीले नै हो अनि म सङ्गठन गरेको, पार्टीले नै हो। अझ पहिले त अहिले आफै महिला दिदीबहिनीहरूले दस्तावेजहरू लेख्नुहुन्छ, पहिले त पार्टीले लेखेर दस्तावेजहरू, प्रस्तावहरू आदि पार्टीले लेखेर तयार गरिदिने चलन थियो। महिला दिदीबहिनीहरूले हामी आफैलाई अप्ठ्यारो हुन्छ त्यसकारण पार्टीकै तर्फबाट लेखियोस् भन्ने गर्नुहुन्थ्यो। अहिले हामीले त्यस कुरालाई अन्त्य गर्नका लागि यसरी हुँदैन, आफैले दस्तावेजहरू लेख्ने गर्नुपर्छ र आफैले छलफल गर्ने, आफैले पारित गर्ने यो परिपाटी र नेतृत्व विकास गर्नुपर्छ भनेर सुरु गऱ्यौँ। र आज यस्ता कुराहरूमा कुनै समस्या छैन, महिलाहरूको उत्थान जागरण धेरै भएको छ र महिलाहरू सशक्त भएका छन्, विभिन्न ठाउँमा जिम्मेवारी लिएको छ र अत्यन्त सेन्सिटिभ हुन्छ यस्तो विषयहरू। कहिले कहिले मन्त्री किन भएन भन्ने हुन्छ, यसपल्ट पनि मन्त्री हुन्छ, एउटा ठाउँ छ त्यहाँनेरि, यसपल्ट पनि मन्त्री हुन्छ, म तपाईँहरूलाई भनिराख्छु, पहिले पनि मन्त्री हुने गरे। तर सबै जाति, सबै समुदायबाट सबै सधैँ नपर्न पनि सक्छ, किनभने हामी 125 जति जात जातिहरू छौँ नेपालमा, सबैका आफ्ना आफ्ना सेन्टिमेन्ट, आफ्ना आफ्ना फिलिङ छन्, त्यसअनुसार त्यो सबै समयमा एकैचोटि सम्बोधन गर्न सकिँदैन। यसअघि पनि विभिन्न साथीहरू नेतृत्व गरिसक्नुभएको छ, अहिले पनि हाम्रो कमिटीमा अहिले हामी 18-17 जति उपस्थित छौँ कमिटीमा, सचिवालय सबभन्दा माथिल्लो नेतृत्वको त त्यसमा एकजना कमसेकम यो समुदायका साथी हुनुहुन्छ, छविलाल विश्वकर्माजी यो समुदायका साथी हुनुहुन्छ, उहाँ पटक पटक मन्त्री पनि हुनुभएको छ र प्रदेश इन्चार्ज पनि हुनुहुन्छ सुदूरपश्चिमको। त्यसकारण हाम्रो पार्टीमा साथीहरूलाई उठाउने काम
जिम्मेवारी दिने काम, महत्व बढाउने काम, आत्मविश्वास बढाउने काम, क्षमता अभिवृद्धि गर्ने काम, सहभागिता अभिवृद्धि गर्ने काम, यी कुनैमा ध्यान पुगेको छैन भन्ने साथीहरूले ठान्न हुन्न। ध्यान पुगेको छ असमानताको चिन्तन पछौटेपन हो। असमान हुनुपर्छ भन्ने ठान्छ वा असमान व्यवहार गर्छ मान्छेलाई, मान्छेलाई कुनै पनि प्रकारले हेला होचो वा अपमान गर्ने कुरा भनेको असभ्यताको अर्को नाम हो। त्यो असभ्यता हो, जतिसुकै पढे लेख्या होस्। कतिपय पण्डित भन्नेहरू हुनुहुन्छ तर छोइन्छ भन्ने ठान्नुहुन्छ, अनि के को पण्डित, मान्छेले छोएको पानी खानुहुन्न भनेर बुझ्ने पनि पण्डित हुन्छ। पण्डित हुनै सक्दैन चाहे संसारको जुनसुकै कुनाको जोसुकै होस्। ज्ञानी बुद्धिमान विद्वान हुनै सक्दैन त्यस्तो मान्छे जसले रङ्गभेद र वर्णभेद मान्दछ। त्यो सचेत सभ्य विकसित मान्छे हुनै सक्दैन, त्यो असभ्य मान्छे नै हो। नत्र भने मान्छेले मान्छेलाई कुनै पनि हिसाबले त्यस्तो ठान्न सक्दैन, त्यो एक प्रकारको हिंसा हो। यो विभेद भनेको अपमान हो, हिंसा हो। छुवाछुत भनेको अपमान हो, हिंसा हो। यो दास प्रथा जस्तै र त्योभन्दा पनि घटिया। दासको पनि पानी चल्छ होला तर यहाँ पानी चल्दैन भन्ने कुरा आउँछ। यो पानी चल्दैन जस्तो कुरा, यो चल्दैन ऊ चल्दैन भन्ने कुरा, यो सबै यो अहङ्कारी कुरा हो, असभ्य कुरा हो र आफूलाई सुपर ठान्ने भ्रान्त धारणाबाट पैदा हुने असभ्य कुरा हो। त्यस कारण यस्तो कुराको पक्षमा होइन, हामी सामाजिक न्यायको पक्षमा हुन्छौँ, समानताको पक्षमा हुन्छौँ। त्यस पक्षको हाम्रो सचेत सङ्घर्षले यहाँसम्म देशलाई पुर्याएको छ। सामाजिक न्याय र समानताका लागि को हाम्रो सचेत सङ्घर्ष, सङ्गठित सङ्घर्षले यहाँसम्म पुर्याएको छ। अर्को कुरा, हामी सङ्घर्षका नाउँमा अर्को प्रकारको विभेदकारी अथवा वैमनस्यकारी वा परस्परमा घृणा फैलाउने खालको त्यस प्रकारको क्रियाकलाप फेरि गर्दैन। सामाजिक न्याय र समानता भन्छौँ, पछाडि परेको कुनै पनि समुदायलाई अगाडि बढाउनुपर्छ, कोही पनि पछाडि पर्नु हुँदैन, पछाडि छोडिनु हुँदैन, पछाडि छोड्नु हुँदैन भन्ने मान्यता राख्छौँ। कुनै पनि हिसाबले कोही पछि पर्नु हुँदैन, कुनै पनि हिसाबले कोही माथि अन्यायपूर्ण अपमानजनक व्यवहार गरिनु हुँदैन, सबैले सम्मानपूर्ण ढङ्गले जीवन पाउनुपर्छ। र हामीले समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ। एउटाले अर्कालाई अपमान गर्ने, घृणा गर्ने जस्ता कुराहरूले नेपाली जनता सुखी हुन सक्दैनन्। एक हिस्साको मनमा चोट परिरहेका हुन्छ, कसैलाई चोट नपर्ने अधिकार सम्पन्न, अवसर सम्पन्न, अवसरसम्म पुग्ने, त्यसलाई प्राप्त गर्ने त्यो हैसियत प्राप्त, आधुनिक सुविधाहरू सबैले उपभोग गर्न पाउने र आधारभूत आवश्यकताहरूको परिपूर्ति, जैविक मानवीय न्यायोचित अधिकार र आवश्यकताहरूको परिपूर्तिको स्थिति र आर्थिक उन्नति समृद्धि, यो चिज सहितको समाज हामीले बनाउन चाहेका हौँ। त्यसै कारण हामीले भनेका छौँ समृद्ध नेपाल सुखी नेपाली। समृद्धिले मात्रै पनि हुँदैन, समृद्ध त छ तर एकअर्कामा असमानता विभेद र अपमान छ भने त्यो समृद्धिले पनि सुख दिन सक्दैन। त्यसकारण समृद्धि सुख ल्याउने सुखको कारक हुनुपर्दछ, समृद्धि परिपूर्ण हुनुपर्दछ आर्थिक र सामाजिक सांस्कृतिक हिसाबले समेत। यसभित्र सामाजिक सांस्कृतिक हिसाबले समेत भनेपछि राजनीति पनि त्यहाँ पर्छ। राजनीतिले गाइड गर्ने कुरा हो समाजलाई, राजनीति आफैमा केही होइन। राजनीति, अर्थतन्त्र,
समाज र संस्कृति यी चिजहरूमा कति समृद्धि ल्याउन सको, कति विकास गराउन सको राजनीतिले। राजनीति एउटा यस्तो माध्यम हो, आफै गन्तव्य होइन। गन्तव्य चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक हुन्छ। राजनीति गन्तव्य त्यति हुँदैन। कहिले कहिले माध्यमका लागि हामी लड्छौँ, कार्यनीतिक गन्तव्य बनाएर लड्छौँ, लक्ष्य निर्धारण गरेर लड्छौँ। लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएका छौँ, त्यो लोकतान्त्रिक गणतन्त्र हाम्रो कार्यनीतिक लक्ष्य हो, त्यो एउटा साधन हो, त्यो गन्तव्य होइन। गन्तव्य चाहिँ के हो भने मानव जातिको लागि समृद्धि र सुख, सामाजिक न्याय र समानता, सबैले प्राप्त गर्ने सुरक्षा, सबैले प्राप्त गर्ने सम्मान हो, त्यो चाहिँ गन्तव्य हो। हामीले गर्न खोजेको कि डेमोक्रेसी किन चाहियो भन्दा यी कुराहरूका लागि चाहियो। डेमोक्रेसी संसदमा सरकारबाट हट्नु पऱ्यो भनेर न्यु खोजेर संसद अवरुद्ध गर्ने, च्याठिने, आक्रोश पोख्ने, विरह बिसाउने, छाती पिटेर रुने मात्रै ठाउँ होइन राजनीति। त्यसो भएर राजनीतिलाई एउटा माध्यम हो, त्यही संयमका साथ राजनीतिक कार्य हामीले गर्नुपर्दछ। समाजको उन्नतिका लागि, प्रगतिका लागि, समानताका लागि, शान्ति सुव्यवस्थाका लागि, स्वच्छताका लागि, पारदर्शिताका लागि र समानताका लागि, सबैको सुरक्षा, सबैको सम्मान, यो कुरामा ध्यान दिनुपर्छ। त्यस कारण हामीले समृद्ध नेपाल, सुखी नेपालीको प्यारामिटरमा अधिकार मात्रै होइन, सुरक्षा र सम्मान पनि जोडेका छौँ। किनभने असमानता र असम्मानको स्थिति, अपमानको स्थितिबाट हाम्रो समाज गुज्रिरहेको छ। त्यस कारण हामीलाई सुरक्षा र सम्मान यो चिज चाहिन्छ। सुरक्षा सबैले बुझ्न सक्छ, सम्मान किन भनेको होला, मान्छेलाई किन सम्मान चाहियो। सम्मान भनेको माला लगाइदेऊ भने होइन, अपमान नगर भनेको, बराबरीको हैसियतमा रहन देऊ भने हो। त्यस कारण त्यो सम्मानको स्थिति हामी खोजिरहेका छौँ।